बोर्ड सर र म्याडमहरुमा नमस्कार। म रमेश जयसवाल। आज हामी यस भिडियोमा ट्रिकोमेट्रिकको फिंगर ट्रिकलाई कसरी जियोजेब्रामा बनाउने त त्यसको बारेमा डिस्कस गर्नेछौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। लेट्स अब डेमोको रूपमा हेर्छौं र त्यसपछि यसको हामी कन्स्ट्रक्सनतिर जान्छौं। ल पहिला हामी यहाँ साइन अल्फाको बारेमा साइन अल्फाले के गर्छ, यसलाई 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री र 90 डिग्री मान्छ र यसलाई 0 1 2 3 4 त्यस्तै सेम हामी स्क्रिनमा हेर्न सक्छौं। 0 1 2 3 4 यसको रुल छ साइन अल्फा भनेको। अब यहाँ 0 डिग्री हाल्दाखेरि 0 मान हाल्ने, यहाँ 30 डिग्री हाल्दाखेरि त्यसमा 1 छ 1 गर्ने, यस्तै 45 मा 2, 60 मा 3 र 90 मा 4। साइन अल्फा भनेको जस्तै यहाँ साइन 0 रहेछ त 0 को यो मान 0/2 गरियो इक्वल टु कति आयो 0 आयो मान। भनेको साइन 0 डिग्री को मान कति हुन्छ 0 डिग्री हुन्छ। नेक्स्ट अब हामी स्लाइडर चलाउँछौं कति डिग्री को 30 डिग्री को। 30 डिग्री मा के हुन्छ भने यसको मान कति मानेछौं हामी 1 त 1/2 रुट स्क्वायर रुट 1/2 गर्दाखेरि 1/2 नै हुन्छ। भनेको साइन 30 डिग्री को मान 1/2 हुँदो रहेछ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौं। नेक्स्ट हामी 45 डिग्री को गरौँ भने हाम्रो यस फिंगरलाई यो फिंगरलाई हामी के मानेछौं, यो फिंगरलाई हामी 2 मानेको छौं। 2 डिवाइड बाइ 2 यसबाट हामी रुट 2 लाई यो 2 लाई होल स्क्वायर 2 लेखेर 1 को फाइन्डिङ भ्यालु के हुन्छ 1/√2 हुँदो रहेछ। त्यस्तै हामी अब साइन 60 डिग्री को मान हेरौं त थर्ड मानेछौं यसलाई स्क्वायर रुट थर्ड 3/2 हुँदो रहेछ। यस्तै हामी 90 डिग्री को कति 4 मानेछौं, रुट 4 भनेको 2 मा 2 ले भाग गरियो यसको मान कति आउँछ 1। यो रिस्पेक्ट टु साइन अल्फा को। त्यस्तै हामी साइन अल्फा क्लिक गरे साइन अल्फा को काम गर्छ र कस अल्फा क्लिक गर्यो भने कस अल्फा को काम गर्छ। कस अल्फा मा जस्ट अपोजिट मानेको छौं। 0 0 30 45 60 र 90 त मानेछौं तर जस्ट अपोजिट नम्बरहरु 4 3 2 1 0 मानेको छौं हो। अब यसको फर्मुला सेम हुन्छ। पहिला यहाँ 4 मानेछौं त 4 cos 0 डिग्री भनेको 4 मा रुट 4 रुट गर्दाखेरि 2 आउँछ। 2/2 भनेको 1 भनेको cos हुँदो रहेछ 1 हुँदो रहेछ 1 हुन्छ भन्ने विद्यार्थीलाई स्पष्ट तरिकाले यस डायनामिक चित्रबाट विद्यार्थीले साइन cos 0 देखि 90 डिग्री को मान रट्नै पर्दैन, कण्ठ गर्नै पर्दैन। यो फिगरले लाइफ टाइम को लागि उनीहरुको लर्निङ हुनेछ। ल त्यस्तै हामी 30 डिग्री को यसलाई हामी 3 मानेछौं। रुट 3/2 भनेको साइन cos 30 डिग्री को मान नै रुट 3/2 हुँदो रहेछ। त्यस्तै हामी cos 45 डिग्री को 45 लाई हामी 2 मानेको छौं। यो फिंगरलाई स्क्रिनमा हेर्न सक्नुहुनेछ। यो स्क्रिनमा 2 मानेछौं। रुट 2/2 गर्दाखेरि 1/√2 हुन्छ जो हामी विद्यार्थीलाई क्लास 8 र 9 मै क्लियर रूपमा सिकाइसकेको हुन्छौं। र cos 60 डिग्री भनेको यसलाई हामी 1 मानेको छौं। रुट 1/2 भनेको 1/2 नै हुन्छ भन्ने कुरा स्पष्ट तरिकाले cos 60 को मान पनि राम्रोसँग सिक्छन्। त्यस्तै cos 90 भनेको यसलाई 0 मानेछौं। रुट 0/2 भनेको 0 नै हुन्छ भन्ने कुरा बेलाले स्पष्ट तरिकाले बुझ्न सक्छन्। इम्पोर्टेन्ट कुरा के रहेछ भने यसलाई जियोजेब्रामा कन्स्ट्रक्सन गर्ने कसरी त त्यसको बारेमा हामी डिस्कस गर्ने छौं। फर्स्ट अफ अल त्यसको लागि अब हामी एउटा जियोजेब्रा फाइल के गर्छौं ओपन गर्छौं। हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ जियोजेब्रा फाइल ओपन हुन थालेको छ। अब अनि हाम्रो एउटा के रहेछ भने हामी ह्यान्ड चाहियो, हात चाहियो जुन हामी गुगल क्रोमबाट गएर खोज्छौं। र फर्स्ट अफ अल यसको म यसको फन्टहरु मिलाइदिन्छु 16 गर्छु अनि अप्सन लेआउट मा गएर यसको इनपुट बार के गर्छु माथि गर्छु। ओके यहाँसम्म त तपाईले
क्लियर नै हुनुभयो। ओके, यहाँसम्म त क्लियर हुनुभयो होला। लेट्स, अब हामी एउटा गुगल क्रोममा जान्छौँ। यसलाई मैले यहाँ गरेँ। फर्स्ट अफ अल गुगल क्रोममा क्लिक गर्छु। मलाई ह्यान्ड चाहियो। ह्यान्ड फिंगर इमेज हामी गुगलबाट एउटा फ्री ह्यान्डको इमेज खोजेर आउँछौँ। हामीले जुनसुकैलाई पनि यहाँ यसबाट एउटा फिंगर उठाउन सक्छौं। यहाँ ब्ल्याकमा छ, व्हाइट कलरको पनि उठाउन सक्छौं। ओके, यति गरिसकेपछि हामीले एउटा फिंगर चाहिन्थ्यो। मैले फिंगर गुगल क्रोममा गएर ह्यान्ड फिंगर फर नर्मल इमेज सर्च गरौँ। गुड, नर्मलको लागि मैले फोटो क्लिक गरेँ। कस्तो आयो नर्मल लिम, कस्तो के जस्तो लाग्यो मलाई। ओके, यसलाई पनि हामी युज गर्न सक्छौं। नभए योभन्दा पनि वैकल्पिक के उपाय देखिएन। ओके, ल यो इमेजलाई हामीलाई सेभ इमेजमा गर्छौं। यसलाई ह्यान्ड लेखेर हामी सेभ गर्छौं। इमेज ह्यान्ड इमेज ह्यान्ड 2 लेखिदिउँ यहाँ, अथवा ओके इमेज ह्यान्ड सेभ गरिदिउँ। ओके, यो ह्यान्ड पाइसकेपछि हामीले अब जियोजेब्रा फाइल के गर्छौं, ओपन गर्छौं। यो फाइलमा फर्स्ट अफ अल हामीले यो जियोजेब्रा इमेजमा गएर हामी फाइल डाउनलोड गरेको हामी फाइल युज गर्छौं। ओके, हाम्रो फाइल इमेज आइसक्यो। अब यसलाई मैले यस्तो बनाउनु छ, यस्तो बनाउनु छ। अब हामीलाई यस्तो त्यही कारणले हामीले यस्तो किसिमको चाहिन्छ। ल कस्तो चाहियो भने यो यहाँ चाहियो। गुड, अब मलाई उल्टो चाहियो, यस्तो चाहियो। त्यही कारणले यसलाई मैले रिफ्लेक्ट गरेर राखिदिन्छु, सबभन्दा सजिलो। रिफ्लेक्ट कहाँ छ, रिफ्लेक्ट अबाउट लाइन इमेजमा क्लिक गरेँ, यो लाइनमा क्लिक गरेँ, मेरो रिफ्लेक्ट आयो।
रिफ्लेक्ट आइसक्यो। मैले यो इमेजलाई के गरिदिन्छु, हाइड गरिदिन्छु र यो पोइन्टहरुलाई पनि के गरिदिन्छु, हाइड गरिदिन्छु। मेरो काम आयो। मैले यति ह्यान्ड युज गरिसकेछु। अब मैले के गर्नु छ भने कस अल्फा टेक्स्ट म लिम अथवा अब जे मान्छौं हामी सिम्बलको रूपमा। अब मैले अल्फा अनि एरो युज गर्न सक्छु। अब मैले यहाँ ब्याक साइड टेक्स्ट लेखेर अल्फा युज गर्न सक्छु। तपाईहरुले पनि युज गर्न सक्नुहुन्छ। जस्ट मैले अब थीटा मान्नुहुन्छ भने थीटा युज गर्नु, अल्फा मान्नुहुन्छ भने अल्फा युज गर्नु। मैले अल्फा माने त्यही कारणले अल्फा युज गरे। अब टेक्स्टमा गएर यहाँ ब्रैकेट दिएर डबल दिएर 30 डिग्री को चिन्ह यहाँबाट लिने। $30 कमा पहिला 0 डिग्री चाहियो था। 0 डिग्री कमा 30 यहाँदेखि अल्ट ओ गरे पनि डिग्री आउँछ। तपाईले गर्न सक्नुहुनेछ। मैले अल्ट ओ गर्छु डिग्री आउँछ। 30 0 30 45 अल्ट ओ गरे आय डिग्री 60 अल्ट ओ डिग्री आयो कमा 90 इंटर क्लिक करें। यहाँ मलाई टेबल टेक्स्ट चाहिन्छ। पहिले यसलाई हाइड गरिदिन्छु। अब हाम्रो कता टेबल टेक्स्ट बोल्ड गरिदिए मैले अनि रेड कलर गरिदिए। यो पनि मैले रेड कलर माल्छ मिडियम गरिदिए। यहाँसम्म आई होप तपाईहरुलाई क्लियर हुनुभयो होला। अनि मैले के भनेको थिए, यहाँ 0 30 60 चाहियो। यहाँ 0 30 60 डिग्री चाहियो। और मैले 0 डिग्री सिम्बल युज गरौँ 0 यस्तै 30 यस्तै 60 यस्तै 90। 0 30 45 60 एंड 90 यति युज गरिसके मैले। और मैले सबभन्दा सजिलो फर्मुला लेख्छु के \text पहिला मैले टपिक हाल्दिए अ फिंगर ट्रिक फर ट्रिकोमेट्रिक। यदि टपिक हालिसकेपछि तपाईलाई अवश्य नै क्लियर भयो होला कि मैले कसको बारेमा डिस्कस गर्दै छु। ओके फिंगर ट्रिक फर ट्रिकोमेट्रिक को बारेमा कुरा गर्दै छु। अवश्य नै तपाईहरुले यहाँसम्म क्लियर हुनुभयो होला। ल अब मलाई चाहियो साइन को फर्मुला। साइन मलाई चाहियो साइन बैकस्लैश अल्ट ए गरे भने अल्ट ए गरे भने अल्फा आउँछ। यो अल्फालाई मलाई कलर चाहियो त टेक्स्ट कलर
रेड, टेक्स्ट कलर रेड। अब यसको डिटरमाइन गर्न सक्नुहुनेछ। ओके, यति गरिसकेपछि अब अनि के चाहिन्थ्यो टेक्स्ट साइनको ल स्क्वायर रुट चाहियो, त्यसपछि नम्बर चाहियो भइहाल्यो 2। पहिलो नम्बर हामीलाई के चाहियो, फ्र्याक्सन चाहियो। फ्र्याक्सनमा फेरि रुट चाहियो, रुटमा ट्र्याक कलर चाहियो, वन मालिम चाहियो, त्यसपछि यसलाई 2 चाहियो। यति त आउनु पर्ने हो किन। ल टेक्स्ट कलर स्क्वायर रुट बैकस्लैश फ्रैक्शन स्क्वायर रूट टेक्स्ट कलर ब्लू ओके यदि त आउनु पर्ने किन बैकस्लैश फ्रैक्शन टेक्स्ट स्क्वायर्ड आयो टेक्स्ट कलर 1 2 पहिलातिर त बैकस्लैश टेक्स्ट कलर ब्लू ओके आयो यति 1 2 3 4 उता 0 हामीले के गर्नुपर्छ यसलाई ब्रैकेट युज गरिदिनुपर्छ हाम्रो साइन अल्फा आयो त्यसले कंट्रोल सी गरे कॉपी गरे साइन अल्फा को काम मैले गरिदिए थिए साइन अल्फा में काम गर्यो ओके साइन अल्फा को हामी काम गरियो अब हामीलाई 0 डिग्री चाहियो साइन 0 डिग्री साइन यहाँ टेक्स्ट कलर अल्फा को ठाउँमा 0 डिग्री चाहियो अब इसको साइज चाहियो हामीलाई अब साइज को लागि ठिक छ टेक्स्ट कलर 0 डिग्री को लागि हामी चाहियो भने 0 मैले कपी गर्दै पेस्ट गर्यो भने तपाईलाई क्लियर हुन अब यो बराबर अब 0 रुटमा कुनै पनि नम्बरले भाग गर्यो भने हाम्रो के मान आउँछ 0 नै आउँछ त्यो तपाईलाई क्लियर थाहा होला 0 साइन 0 को मान त्यस्तै साइन 30 को मान माने चाहियो साइन 30 को मान मैले जस्ट कपी पेस्ट गर्ने हो यसमा अनि केही गर्नु छैन हो अब यहाँ जम्मै यो 4 वटा को ठाउँमा हामीलाई 1 चाहियो 1/√2 भनेकै के हो इक्वल बैकस्लैश फ्रैक्शन हामीलाई 1 2 दिएको छ बुझ्न सकिन्छ यति कुरा यो साइन 30 डिग्री को मान यो कति डिग्री को मान लाइयो हामी साइन 30 डिग्री को मान यस्तै हामी साइन 45 डिग्री को मान लिएर आउन सक्छौं
45 अल्फा को ठाउँमा 45 यहाँ डिग्री युज गरेकै छौं। यहाँ यतिको ठाउँमा हामी बाँकी काटेर 3 राख्दियौं। यो रुट 3/2 आयो। 3 हैन, हामीले त 2 राख्नु पर्छ। 0 1 2 यहाँ 2 रुट 2/2 आयो। त हामी डाइरेक्टली लेख्न सक्छौं इक्वल बैकस्लैश फ्रैक्शन के 1/2। अब तपाईलाई यहाँ डाउट हुन सक्छ होला, त्यही कारणले अब म लेखिदिन्छु। यहाँ जस्तै मैले यसलाई के साइनमा भन्दाखेरि मैले के भनेको थिए 0 1 2 3 अनि 4 यति 4 वटा मैले टर्म मान्न तपाईलाई भनेको थिए। यसलाई 0 यसलाई 1 यसलाई 2 यसलाई 3 यसलाई 4। 0 हाम्रो 0 1 2 आयो। अब 60 डिग्री को हामी काम जस्ट कन्टेक्स्ट में जाने, त्यही कपी गरेको फिक्स गर्ने। हामीले यहाँ कति डिग्री चाहियो अब 45 भयो 60 डिग्री। अनि हामी यहाँ कति चाहियो 3। यतिको ठाउँमा फर्मुला अरु यहाँ के चाहियो 2। त यो आन्सर आयो रुट 3/2 जुन हाम्रो 60 डिग्री को मान आउँछ। यस्तै हामीलाई 90 डिग्री को चाहियो। यहाँ साइन टेक्स्ट यहाँ कति डिग्री राख्नु पर्यो अल्फा को ठाउँमा 90 राख्नु पर्यो। अनि यो जम्मै कति राख्नु पर्यो तपाईलाई थाहा भयो होला। 0 1 2 3 चौथो नम्बर को पालो हो। यो रुट 4/4 भनेको इक्वल दिएर बैकस्लैश FRAC फ्रैक्शन त्यसपछि 2/2 गरेर हामी 1 आन्सर दिन सक्छौं। यहाँसम्म तपाईलाई क्लियर नै हुनुभयो होला। गुड। यहाँसम्म क्लियर हुनुभयो। अनि हामीलाई के चाहियो, यो कस्तो कलर चाहियो तपाईलाई अवश्य नै यो ब्लू कलर चाहियो। यसको साइज अलि बढाउँ भने कस्तो हुन्छ त? गुड, अलि 4 नै हुन्छ। ठीक छ, केही छैन। जन विद्यालाई देख्ने खाले हुन्छ। हामीले झन् यसलाई कति मजाले गर्छौं के बनाउन टाइम लाग्दैन तपाईलाई एकदम सजिलो छ। यो मैले एकदम सजिलो तरिकाले सिकाइराछु। अब यसको पार्ट 2 पनि आउँछ। तपाईलाई यस्तै भिडियो हेर्नलाई सब्स्क्राइब नै गरिदिनु होला च्यानललाई, किनकि मैले यसको पार्ट 2 झन् यस डाइनामिक हुनेछ। त्यसमा रेडियन र डिग्री दुईटै मर्ज गरेर बनाएको फाइल हुन्छ। ल अब एउटा मलाई स्लाइडर चाहियो। स्लाइडर किन चाहियो भने मैले यो भेक्टरलाई यो जुन लाइन हुन्छ मैले डाइरेक्ट गर्नको लागि कति 0 ले के गर्दै छ त्यो के गर्दै छ भनेर त्यसको लिन्छु, पॉइन्ट लिन्छु। ओके, अनि मैले भेक्टर युज गर्छु। यही भेक्टर छ जम्मैबाट 0 बाट एउटा भेक्टर युज गरे। भेक्टर युज गर्न यो भेक्टर युज गर्नको लागि मैले के गरे, अब तुरन्तै मैले आइडिया युज गर्न थाले। ओ गुड। अनि मैले यसको लेन्थ के गर्दिए बढाइदिए। मलाई कस्तो कलर थियो ब्लू कलर चाहिन्थ्यो, ब्लू कलर भइहाल्यो। यति गरिसकेपछि हामीलाई के चाहियो भने जम्मैलाई मैले यो भेक्टरमा क्लिक गर्छु। अब एकैचोटि एनिमेटेड गर्छु। यो जम्मै यो क्लिक गर्छु, यो राइट गर्छु अनि मैले ब्लू कलर युज गर्छु। यसबाट हामीले के हुन्छ सबै भन्दा एनिमेटेड गर्नु परेन। गुड। यो चारवटै मैले युज गरिसके।
अब मैले एउटा स्लाइडर युज गरेर डिफाइन गर्नु छ। कति रहेछ 1 देखि 5, 1 देखि 5 इन्क्रिमेन्ट 1, यसको नाम यहाँ राख्दिम। कहाँ गयो स्लाइडर? यहाँ पो रहेछ त, यसलाई यहाँ राख्नु त हो। अब यसलाई मैले युएन नरहेर डिग्री चाहियो त L1 गरिदिन्छु। इलिमेन्ट इन्ट लिस्ट पोजिसन लिस्ट यो इलिमेन्टलाई, किनकि 0 यहाँ देखाउनु पर्यो 1 भनेको, L1 यहाँ लिस्टमा L1 राख्दिम। अनि पोजिसन अफ इलिमेन्टमा के राख्दिम? n राख्दिम। गुड, इन्टर क्लिक गरिदिने। हाम्रो मान आयो होला 0 डिग्री। कहीँ देखिएछ होला? हो, यहाँ साइडमा देखिएको छ। हो यो 0 डिग्री हाम्रोसँग देख्ने गरी युज गर्नु पर्यो। 30 0 30 47 60 90। ल अब के गर्नु पर्यो? अब मैले साइन र कस दुईटा चाहियो। त्यसको लागि मैले अब के गर्छु भने एउटा मैले चेक बक्स बनाउँछु, यसलाई त्यही खाली गरिदिन्छु। सी भन्ने चेक बक्स युज गर्छु। गुड। अब के गर्छु भने त्यो त मलाई स्पष्ट तरिकाले थाहा भइहाल्यो होला। यसलाई एनिमेटेड गर्छु, यो चित्रलाई, अनि 0 डिग्री। अब यहाँ 0 लाई हेरौँ त। यो 0 कतिखेर सो गर्ने? यो ट्रु हुँदाखेरि अनि n को मान 1 हुँदाखेरि यो 0 को मान। त मैले के गर्छु भने यसको एडभान्स टु सो मा जान्छु, यहाँ राख्छु n इक्वल टु 1 एन्ड इन्टरसेक्सन c इक्वल टु ट्रु। कन्ट्रोल A C कपी गरेँ, किनकि यसमा जम्मैमा काम गर्नु छ, त्यही कारणले मैले कपी पेस्ट गर्दै गर्छु। मैले यो चलाउने बित्तिकै मेरो यो गायब हुन्छ। अब मैले यसमा सेम त्यही काम गर्छु। यसलाई पनि मैले त्यही राख्छु। C1 N1 टुकेर कि दुईटै चाहियो मलाई। हेर्नु, N1 हुँदाखेरि दुईटै गायब भयो। यस्तै अब यहाँ 0 लाइयो। यस्तै मैले 2 यहाँ यसलाई मैले N2 सँग रिलेटेड गरेछु 30 डिग्री हो। मैले यहाँ कन्ट्रोल C V गरे भने n को मान मैले एडिट गरेर 2 गरिदिए भने कन्ट्रोल A C कपी गरे, ओके 2 गायब भयो। ल 2 को काम आयो। अब यो 30 डिग्री कहाँ रहेछ साइन को? यहाँ पो रहेछ त। गुड। यसलाई पनि मैले सेम कपी पेस्ट गरिदिए कि n बराबर C इन्टरसेक्सन C बराबर ट्रु हुँदाखेरि मात्रै यो सो देखियोस्, अदरवाइज नदेखियोस्। अब हेर्नु, एनिमेटेड हुन थाल्यो। तपाईले क्लियर स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब यो थर्ड 45 डिग्री को लागि मैले n इक्वल टु 3 हुँदाखेरि मैले कन्डिसन लगाइदिएछु। त n बराबर मैले यहाँ के राखिदिन्छु 3, अनि कन्ट्रोल C2 नै हुन्छ। कन्ट्रोल अलर्ट A र C गरे भने कपी हुन्छ। ल मैले 3 राखेँ। अब 3 भनेको 45 डिग्री कहाँ त रहेछ त? हो 45 डिग्री यहाँ हुँदो रहेछ। भी मैले ओहो 45 डिग्री। ओके ठिक छ। यति गरिसकेपछि हामीले गुड। अब हाम्रो फोर्थ को काम है। n4 भनेको के मानेको छु मैले 16 मानेको छु। 16 भनेको यो n4 हो। यसलाई मैले के गर्छु n4 मा कपी गर्दिन्छु। यो 3 लाई मैले एडिट गरेर के गर्दिन्छु 4। तपाईलाई स्पष्ट तरिकाले थाहा होला। कन्ट्रोल A सिलेक्ट भयो, C भनेको कपी गरे। अब मैले 60 लाई यहाँ शो गर्न गर्छु कतिमा 4 मा पेस्ट गरिदिए। काम हाम्रो सक्यो। फिफ्थ मा बच्यो 90 को, र यो 90 को प्रोपर्टी हो। हामीले 90 मा कति युज गरेको छौं
कन्ट्रोल भी यसलाई 5 मानेको छौं र सी भनेको ट्रु नै युज गरेको छौं। कन्ट्रोल ए सिलेक्ट गरे, सी कपी गरे, किनकि दुईचोटी रहेछ भने किन धेरै टाइप गर्नु पर्यो। ओके ओके ल अब तपाईलाई स्पष्ट छ। 0 छ, 0 हुँदाखेरि बुझ्यो भेक्टर पनि एनिमेटेड भयो। यो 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 अनि मैले सी ट्रु गरे भने के हाइड हुँदो रहेछ। अरु के हाइड गर्नुपर्ने कुरा हो। ओहो ल अनि बाँकी के चाहियो हाइड गर्ने। अनि मलाई हाइड गर्ने यो कुरा चाहियो, यो नम्बरहरु चाहियो। जस्ट मैले अब यहाँ के गर्छु भने सी इक्वल टु ट्रु लाई मात्रै यो बाँकी कट गरेर सी इक्वल टु ट्रु कपी पेस्ट गरेर मैले पहिला साइन को लागि रेडी पार्दै छु। ट्रु भयो अनि यो 4 सी इक्वल टु ट्रु हुँदाखेरि मात्रै सो होस्। फाल्सलाई हामी कसमा कुरा गर्छौं के, ट्रुमा हामी साइनमा काम गर्दै छौं र फाल्समा के गर्छौं, कसमा काम गर्छौं। त्यही कारणले सी ट्रु हुँदाखेरि त्यो युज गरियो। ल हेर्नु त खाली भयो, साइनमा काम गरियो। अब हामी कज को कुरा गर्छौं। अनि नभए तपाईले यो अलि साइजहरु के गर्न सक्नुहुनेछ, लार्ज पनि गर्न सक्नुहुनेछ। देखियोस् भने क्लियर, धेरै लार्ज देखिन्छ, त्यही कारणले स्मल नै लार्ज नै राम्रो छ यतिमा। गुड, हाइड गर्नु भयो कुरा क्लियर। अब हामी कसमा कुरा गर्छौं। मैले यसबाट एक साइन वर्डलाई मैले कन्ट्रोल ए सिलेक्ट गरे, कन्ट्रोल सी कपी गरे। अब मैले यसलाई सी लाई फाल्समा लग्छु। अब मलाई कज को काम गर्नु छ, त्यही कारणले मैले अब यहाँ कन्ट्रोल भी लेखेर गर्न गए, म काम गर्न गए। अब यसलाई मैले कज लेखे, कज अल्फा। अब टेक्स्ट कलर से अगाडि पछाडी लेख्नु छ। पहिला 4 स्पेस 3 स्पेस 2 स्पेस 1 स्पेस 0। अब कलर मलाई चेन्ज गर्नु छ। साइन को लागि ब्लू युज गरे थिए भने यसको लागि डार्क ग्रीन आउँछ। ग्रीन मात्रै आउँछ त, डार्क ग्रीन आउँदैन। 2% ग्रीन आउँछ। ल ओके यति आयो। ल 2 हामीले युज गरियो। कज को पहिला 4 चाहियो हामीलाई। अब मैले जस्ट अब 4 3 2 1 0 0 साइज बढाइदिन त, यहाँ यही हुन्छ कसमा यहाँ। त्यसपछि 1 त्यसपछि 2 त्यसपछि 3 त्यसपछि 4। ल 4 3 2 1 यसलाई मैले सबभन्दा ग्रीन डार्क ग्रीन राख्दिएँ मैले। गुड, अनि मैले भेक्टर पनि युज भेक्टर अनि मैले जस्ट कलरहरु चेन्ज गरिदिए बस। यदेखि
यो सी मा एउटा भेक्टर त्यही एनलाई हामी युज गर्छौं यहाँ अब मैले cos 0 को डिग्री को मानहरु राख्दै जान्छु। पहिला cos 0 डिग्री को मान कन्ट्रोल V गरे, cos वाला मैले cos वाला कपी गर्नु पर्थ्यो। ओके, cos अल्फा भनेको 0 डिग्री, अनि यसमा पहिला के चाहियो 4 चाहियो। 4 by root 2 equal backslash fraction F or AC fraction 2 bracket close bracket 2 fraction by equal 1। मैले यताको कपी गरे किनकि मलाई चाहियो अरुमा पनि। ओके, मेरो cos कति को आयो, cos 0 को लेखे मैले, cos 0 को यस्तै मैले cos कति को लेख्छु, cos 30 को लेख्छु। कन्ट्रोल V यहाँ के गर्छु 30 गर्छु, यहाँ 4 को ठाउँमा 3 गर्छु। मेरो 3/2 के आयो सकियो। यस्तै मैले cos 45 डिग्री को काम गर्छु। यहाँ 0 हटाएर मैले 45 राखे, अनि 4 को ठाउँमा के राख्न सकिन्छ 3 भयो थियो, त्यसपछि 2 त 2√2 भनेको त के हुन्छ त ओ इक्वल ब्याकस्ल्याश ओ cos 45 मा ब्याकस्ल्याश फ्र्याक्सन इक्वल टु अनि 1 ब्रैकेट अनि बैकस्लैश लाई बैकस्लैश SQRT 2। मलाई डाउट भयो अनि साइन म गरेछु कि गरेछ छैन के, कस म त भयो ल मैले हेर्न मन गर्यो, मैले 45 को गरेछ छैन, गर्दिन्छु नि त। ओके, पछि गरौँ ल। यति भयो। अनि 60 कस मैले 60 काम गर्दै छु। कस 60 को यहाँ के रहेछ, कस 60 मा 1/√2 भनेको इक्वल टु बैकस्लैश फ्र्याक्सन 1/2 cos 60 को तो रहेछ त। यस्तै cos 90 यहाँ के रहेछ हाम्रो 0, यहाँ 0 कुनै पनि नम्बरले भाग गर्दाखेरि इक्वल टु कति आउँछ 0 आउँछ। गुड, यहाँसम्म हाम्रो काम पर्फेक्टली गरिएको छ। अब हामी एनिमेटेड को कुराहरु लेखौं। पहिला यसमा काम गरौँ। यो कति हो, यसमा कन्डिसनमा राखौं n इक्वल 1 n इक्वल टु 1, त्यसपछि इन्टरसेक्सन c इक्वल टु FAL SC फाल्स मा हामी काम गर्दै रहेछौं। कन्ट्रोल AC गरे मैले कपी पेस्ट गर्नलाई, यो हटाउने बित्तिकै मेरो काम गयो। यो कसको मान हो त 0 को, cos 0 कता रहेछ त यता रहेछ। ओ सेम कपी पेस्ट गर्ने, n1 को लागि काम कम्प्लिट, हटाओस् कहियो। गुड, अनि यस्तै काम गरौँ n2 को लागि के रहेछ 30 डिग्री, यो 30 वालामा काम गरौँ।
कन्ट्रोल भी n को मान कति रहेछ ट्रुमा। कपी गरिएन, ठिक छ। यो कति को मान मैले cos 30 को मान यहाँ लगाएर यसमा पनि यहाँ कन्ट्रोल भी यो ट्रुमा कन्डिसनमा सो हुने हो, मैले ट्रु राखिदिए र काटिदिए, भयो, मेरो काम सकियो। अब 45 मा गरौँ। 45 को यहाँ रहेछ कन्ट्रोल भी, यो कति हो 1 2 3 नम्बरमा काम गर्दैछौँ। कन्ट्रोल ए सेलेक्ट सी कपी गरे किनकि हामीले यसको मानमा पनि राख्नु छ 45 डिग्रीमा। कन्ट्रोल भी। अवश्य नै तपाईलाई यहाँसम्म क्लियर राम्रो तरिकाले बुझ्नु भयो होला। अनि अब यो 60 डिग्रीको मान कता रहेछ? गुड, 60 डिग्री को मान यता छ। कन्ट्रोल भी यो फोर्थ को कन्डिसनमा सो हुने हो, मैले कन्ट्रोल कपी सी गरेँ अनि यो पनि फोर्थ को कन्डिसनमा मैले सो गरिदिए। अब लास्ट को आयो हाम्रो फिफ्थ वाला, यो 0 को मान 0 वाला। ल यसलाई मैले 5 मा सो गर्न थियो, मैले 5 मै सो गराए र यो मान पनि 5 मै सो हुनुपर्ने हो, 5 मै सो हुन्छ। ल यो एउटा कुरा बाँकी बच्यो, नम्बरहरू अनि यो ल यसलाई सी इक्वल टु के मा राखेछौँ हामी, कसलाई फाल्स मा काम गर्दैछौँ। मैले यो फाल्स लाई मात्रै राख्छु। यो कन्ट्रोल सी कपी गरे, कन्ट्रोल फाल्स। अब यो फाल्स मा काम गरे, फाल्स मा सो होस्, फाल्स सो होस्। फाल्स मा सो होस् अनि फाल्स मा सो होस् अनि यो पनि फाल्स मा सो होस् भन्ने एक्सपेक्टेसन को साथमा मैले हाइड गरे। बस अब मैले चेन्ज गर्ने बित्तिकै साइन कस को मान चेन्ज हुँदो रहेछ र मैले यहाँ साइनमा एउटा सच्याउनु पर्ने छ, यसको मान लास्ट वालामा √2 हुन्छ, बैकस्लैश यस क्यू आर टी स्क्वायर रुट। ल यति कुरा त गरिसकियो। अब हामीले धेरै कुराहरू गुड फिंगर ट्रिक रहेछ। टपिक हाम्रो यहाँ n को मान यहाँ 45 यहाँ, बस धेरै हामीले मिलाउन सक्छौं। ओके भयो यति। अनि यति भरिसकेपछि हामीले यसको अब ल यो पोइन्टहरुलाई मैले के गर्दिए हाइड गर्न सक्छु। यो पोइन्टहरुको अब हामीहरुको काम छैन। गुड एनिमेटर और डायग्राम बनाम हो यहाँ लेखौं। अब यसलाई साइन को लागि काम गर्दैछौं। साइन अल्ट ए गरौँ भने अल्फा, यो साइन अल्फा को लागि
अल्फाको लागि के गरेछौँ c इक्वल टु ट्रु एन्ड n को मान कति आओस् 1 मा काम गरोस् भनेर मैले क्लिक गरेँ। साइन अल्फा अल्फा cos alt a गरे भने अल्फा आउँछ। अनि यसमा कसले गरोस् c इक्वल टु f a l yes he falls अनि n बराबर 1 मा काम गरोस् आओस् भनेर एक्सपेक्टेसन राखेँ मैले। आउँछ कि आउँदैन भन्ने कुरा मैले अब काम गर्दै जान्छु भने थाहा हुन्छ। मैले अहिले तपाईलाई हेडिङ गरेँ अनि यसलाई अब मैले झन् डाइनामिक बनिसकेको छ। यसरी नसरी गर्दै गुड बोल्ड साइन अल्फा को कलर कसमा कसरी आयो कसमा त ग्रीन हुनुपर्छ त यार। ओके साइन अल्फालाई कलर यस्तो दिउँ अनि कसलाई गुड सेरी बोल्ड गुड। हाम्रो के मिस्टेक भयो भने यहाँको जुन कलर छ नि त हामीले यहाँ ब्लू नै राख्यो के ग्रीन राख्नु पर्यो नि त। यहाँ ग्रीन राख्नु पर्थ्यो ग्रीन छ यसमा ब्लू छ ब्लू जम्मैमा छ त कसमा साइनमा पो त ब्लू चाहियो त। ओ गुड ग्रीन चाहिन्थ्यो क्या यसमा केही छैन मिलाऊ न त गुड GRAAN ग्रीन now 45 and 60 अहिले यो तपाईले यो ग्रिड सिट हटाएर पनि हटाउन सक्नुहुनेछ के तपाईहरुको इमेजमा केही ब्याकग्राउन्ड आउँदैन कलर जे पनि राख्न सक्नुहुनेछ। तपाईले त्यही बुझाउनको लागि मैले लास्टमा राखेको छु। यसलाई एडिट गर्न लास्टमा हेरि नै दिनु होला तपाईलाई पनि कसरी भएको छ डाइनामिक अट्र्याक्टिभ। गुड अनि अब ल यो हट्यो अनि यसको काम गर्नु पर्यो। हो जस्तै साइन गरे भने यहाँ जस्तै मैले यसलाई अब यो अहिले डाइनामिक बनाऊँ के यो कलर भएन के टेक्स्टहरु सेरी बनाऊँ अनि यो जम्मैलाई वानलाई टुलाई थ्री सेरियो अलरेडी नै छ गुड
0 60 45 60 45 90 को यसरी हामी डाइनामिक साइनको कसको यस्तै साइनको पनि यसको स्क्रिप्टमा के रहेछ त कसको फल्स यसको ट्रु त्यसपछि गरेको थियो त ओहो सिलाई त रमेक टुको सिलाई हमें तो काट दिया ना था तक की ना हो गया यहाँ तो चोरी करेगा यार good sign cos okay sin cos भयो नि अनि यसको कलरहरु के गर्दै पहिले रेड गर्दिम अट्र्याक्टिभ देखियोस् भनेर अहिले ब्याकग्राउन्डलाई पनि रिमुभ गर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्ड कलर जुन व्हाइट देखिन्छ नि त्यो पनि रिमुभ गर्न सक्नुहुनेछ तपाईहरु यहीबाट झन् तपाईले पछाडी यसको ब्याकग्राउन्ड कलर आफै चुज गर्न सक्नुहुनेछ तपाईलाई मैले यहाँ चुज गरेर देखाउँछु Oh, good. गुड यस्तो हो यस्तो तपाई युज गरेर साइन कस कस र साइन को डायनामिक फाइल यसरी फिंगर ट्रिक अफ ट्रिकोमेट्री को माध्यमले तपाईले यस्तो फाइल बनाएर सिकाउन सक्नुहुनेछ यस्तै फाइलहरु तपाईलाई झन् सिक्न इच्छुक हुनुहुन्छ भने प्लिज यो युट्युब च्यानल सब्स्क्राइब गरेर जोइन भइदिनुलाई यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु हस्त धन्यवाद।